NepalNews.com. News from Nepal, as it happens. प्रमुख तीन राजनैतिक दलबीच शान्ति र सहमतिका बारेमा गम्भीर वार्ता भइरहेका बेला वार्ता मध्येका एक नेताले दलहरूबीच चाँडै सहमति हुने दावी गरेका छन्। छठ पर्वका अवसरमा राजधानीको रानी पोखरीमा आयोजित विशेष कार्यक्रममा बोल्दै वार्तामा सहभागी एमाले अध्यक्ष झलनाथ खनालले शान्ति र संविधानका बारेमा मुख्य दलहरू धेरै निकट पुगेकाले केही घण्टाभित्र नभए पनि केही दिनभित्रमै सहमतिमा पुग्ने दावी गर्नुभएको हो। तीन दलका बीचमा आज भएको छलफलले पनि हामीलाई के देखाएको छ भने अब हामीहरू सहमतिको साँच्ची नै एउटा निकटमा पुगेका छौँ। मलाई लाग्छ अब चाँडै नै त्यो केही घन्टामा पनि हुन सक्दछ, केही दिनमा पनि हुन सक्दछ। हामी अब शान्ति प्रक्रियालाई टुङ्ग्याउने सन्दर्भमा एउटा नयाँ उचाइमा पुगेर एउटा सहमतिमा पुग्दैछौँ। पूर्व प्रधानमन्त्री खनालले दलहरूबीच सहमति भएपछि नै देशलाई समृद्धिमा लैजाने नयाँ नेपालको आधार तयार हुने पनि दावी गर्नुभयो। राष्ट्र सहमतिमा पुग्दैछ र यो राष्ट्र सहमतिमा पुग्नुले यो देशलाई एउटा नयाँ उचाइबाट अगाडि बढाउने आधारहरू तयार पार्नेछ। उहाँले दलहरूबीच शान्ति र संविधान टुङ्ग्याउने सहमति भएपछि नै विगत 10 वर्ष सशस्त्र द्वन्द्वको पूर्ण रूपमा अन्त्य हुने जिकिर पनि गर्नुभयो। शान्ति प्रक्रियाको महत्त्वपूर्ण विषय लडाकु समायोजन, मोडालिटी, दर्जा निर्धारण, पुनर्स्थापना प्याकेज लगायतका विषयमध्ये सहमति हुन नसकेको समायोजन हुने सङ्ख्या र पुनर्स्थापनामा जानेलाई दिइने राहत प्याकेजमा पनि मुख्य तीन राजनैतिक दलबीच सहमति बन्दै गएको बताइएको छ। यता शान्ति प्रक्रियाका बारेमा सहमति भए संविधान निर्माणका विषयमा पनि चाँडै सहमति हुने आशा गरिएको छ। शान्ति र संविधानका विषयमा एमालेका अध्यक्ष झलनाथ खनालको भनाइ सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.